जय मसीह मण्डली, आउनुहोस् हामी आजको सेवा संगतिलाई सुरु गरौँ र सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म केही जानकारी पनि गराउँ। यहाँहरुलाई थाहा छँदैछ हामी सेवाको सुरुमा परमेश्वरको भजन गाएर परमेश्वरलाई धन्यवाद दिने गरेका छौँ र विशेष गरेर तपाईहरुलाई के अनुरोध गर्दछु भनेदेखि तपाईहरुको बाइबल निकालेर तपाईको छेउमा राख्नुभयो भनेदेखि तपाईलाई वचन बुझ्न अझै पनि सजिलो हुनेछ। प्रियहरू, हामीहरू अहिलेसम्म आजसम्म हामी मर्कुसको पुस्तकलाई हेर्ने क्रममा छौँ र आज हामीहरूले मर्कुसको 12 अध्यायको 1 देखि 12 पदसम्मलाई हेर्नेछौँ र आउने हप्तादेखि हामी केही हप्ता पुरानो करार मिकाको पुस्तकलाई हेर्ने जमर्को गर्दैछौँ र तपाईहरुलाई म के हौसला दिन चाहन्छु भनेदेखि मिकाको पुस्तकलाई तपाईहरुले पढ्नु होला ताकि तपाईहरुलाई वचन सुन्दाखेरि अझै धेरै बुझ्न त्यसले सहयोग गर्नेछ। त्यसैले तपाईहरुलाई म हौसला दिन्छु, उत्साह दिन्छु, मिकाको पुस्तकलाई पढ्नु होला। एकदमै छोटो पुस्तक छ, 7 अध्यायसम्म मात्रै छ। सो पढ्नु होला र अर्को हप्तादेखि हामी मिकाको पुस्तकलाई हेर्नेछौँ। आउनुहोस् आजको सेवालाई अगाडि बढाउनको निम्ति परमेश्वरको समीपमा जाउँ र उहाँको अगुवाईलाई प्रार्थनाद्वारा मागौँ। आउनुहोस्। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ, तपाईलाई महिमा दिन्छौँ, तपाईको आदर र सम्मान गर्छौँ किनकि तपाईँ मात्र एक आदरणीय परमेश्वर हुनुहुन्छ। तपाईँ मात्रै एक परमेश्वर जो महिमाको, आदरको र प्रशंसाको परमेश्वर हुनुहुन्छ। हामी तपाईका मानिस फेरि पनि तपाईको स्तुति गान गाउन, तपाईका अक्षम्म कुराहरूको घोषणा गर्न भेला भएका छौँ। तपाईको पवित्र आत्मा स्वयं भएर हामीहरूलाई तपाईको आराधना गर्न सघाउनुहोस् र आत्मा र सत्यतामा तपाईको पूजा हामीहरूले गर्न सकौँ। तपाईलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईको चरणमा तपाईको पुत्र येशू ख्रीष्टद्वारा ल्याउँदछौँ। ग्रहण गर्नुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। येशूको ज्योतिमा हिँड्छु, तिम्रा आत्माको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान, हिँड्दैछु तिमीमा येशूको साथ, हिँड्दैछु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान, म येशूको साथ ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन, कदम बढाउँछु भन्दै गाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान, हिँड्दैछु तिमीमा येशूको साथ, समाउँछु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान, म येशूको साथ ज्योतिमा हिँड्छु, हेर्दै सपिङको घर पाउनेछु, स्वर्ग खुसी होस् नजिक चढेको। येशू ख्रीष्ट मेरो बलिदान,
सम्पूर्ण मण्डली परिवारलाई येशू ख्रीष्टको नाममा जय मसीह। म विदुर श्रेष्ठको तर्फबाट र प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछु। तपाईहरू पनि अध्ययन गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पतियस पिताको अध्ययनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउजनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनःस्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह। जय मसीह। सम्पूर्ण मण्डलीका पास्टर बुवा, मम्मी लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा क्रिस्टियन न्यानो अभिवादन। तपाईहरू आरामै सन्चै हुनुहुन्छ भन्ने म आशा गरेको छु, किनभने परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईँ हामीसँग सदा सर्वदा रहिरहनेछ। हामी मार्कुसको पुस्तकलाई हेर्ने क्रममा छौँ र आज पनि म सधैँ झैँ मार्कुसको 12 अध्यायको 1 देखि 12 पदसम्म म पाठ गर्नेछु र तपाईहरू पनि मसँगै बाइबल निकालेर म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। आउनुहोस् म पढ्नेछु। परमेश्वरको जीवित वचनमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा भन्न लाग्नुभयो, एकजना मानिसले दागबारी लगाएर त्यसको वरिपरि बार लगाए र कोलको निम्ति एउटा खल्टो खाने अनि एउटा मचान बनाएर तिनले दागबारी मोहीहरूलाई कमाउन दिए र आफू चाहिँ परदेश लागे। फसलको समयमा तिनले ती मोहीहरूबाट केही फल लिन एकजना नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पक्रेर पिटे र रित्तै हात पठाए। फेरि तिनले तिनीहरूकहाँ अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसको टाउकोमा हिर्काए र त्यसको बेइज्जत गरे। मालिकले अझै अर्कालाई पठाए, तर त्यसलाई तिनीहरूले मारे र अरू धेरैलाई पनि पठाए, तर तिनीहरूले कसैलाई पिटे र कसैलाई मारे। तिनको अब एकजना थियो, तिनका प्रिय पुत्र। तिनीहरूले मेरा छोरालाई त आदर गर्लान् भनेर सबैभन्दा पछि तिनले उनैलाई तिनीहरू कहाँ पठाए। तर ती मोहीहरूले आपसमा भने, यो त उत्तराधिकारी हो, आओ हामी यसलाई मारौँ र हक हाम्रो नै हुनेछ। अनि तिनीहरूले उनलाई पक्रेर मारे र दागबारीको बाहिरपट्टि फ्याँकिदिए। तब दागबारीका मालिकले के गर्नेछन्? तिनी आउनेछन् र ती मोहीहरूलाई नष्ट गर्नेछन् र दागबारी अरूहरूलाई दिनेछन्। के तिमीहरूले धर्मशास्त्रको यो वचन पढेका छैनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरुद्धमा भन्नुभएको हो भनी तिनीहरूले बुझे। तर तिनीहरू भिडसँग डराएको कारण उहाँलाई छोडेर गइहाले। परमेश्वरको वचन पढेकोमा आशिष रहेको होस्। जय मसीह। ख्रीष्ट येशूको पवित्र नाममा तपाईहरू सबैलाई जय मसीह। आउनुहोस् आजको वचन हेर्नुभन्दा अगाडि
छोटो प्रार्थना गरौँ, परमेश्वरसँग अगुवाई मागौँ। परम प्रभु परमेश्वर, ब्रह्माण्डका मालिक, एकमात्र जीवित अनि जिउँदो परमेश्वर, पवित्र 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 परमेश्वर, हामी तपाईको वचनको वरिपरि तपाईका मानिस भेला भएका छौँ। तपाईको वचन सुन्न, तपाईको वचन ग्रहण गर्न र तपाईको वचन अनुसार जिउन हामी र ख्रिस्टमा निर्माण हुन यहाँ भेला भएका छौँ। पवित्र आत्माको साथमा हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। यीशु ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज मैले शीर्षक लिएको छु आदरणीय पुत्र। एउटा कहानीबाट सुरु गरौँ। तपाईँ 5वटा पसलको मालिक हुनुहुन्छ है त। अनि 5वटै पसलमा चाहिँ तपाईँले कामदार राख्नु भएको छ। अनि 4वटा पसलमा चाहिँ राम्रो आम्दानी भइरहेको छ, तर एउटा पसलले चाहिँ राम्रो आम्दानी गरेको छैन। किनभनेदेखि तपाईँको त्यो जुन पसलले आम्दानी गरेको छैन, त्यो पसलमा राखिएको कामदारले तपाईको इच्छा अनुसार उसले काम गरिरहेको छैन, अथवा उसले चाहिँ तपाईको पसलबाट भएको आम्दानी आफ्नो खल्तीमा मात्रै हाल्ने काम गरिरहेको छ, अथवा कामदार अल्झी छ, पसल खोल्न ढिलो गर्छ। विभिन्न कारणवशले चाहिँ तपाईको पसलले आम्दानी गर्न सकेको छैन। आज हामीले पढ्नै लागेको दृष्टान्त पनि यही नै हो। मर्कुस 12 अध्यायको 1 देखि 12 पदमा हामीले हेर्यौँ भनेदेखि परमेश्वरले एउटा दृष्टान्त भन्नुभएको छ, जो चाहिँ इस्राएलीहरूलाई, इस्राएलका धर्मगुरु, पूजाहारी र शास्त्रीहरूलाई चाहिँ भनिएको हो। किनभनेदेखि 12 अध्यायको अन्त्यमा गएर हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर उनीहरूले चाहिँ ख्रिस्टले उनीहरूले नै भनेको कुरा चाहिँ उनीहरूले बुझेका छन्। असह्य 5 अध्याय गएर पढ्नु होला तपाईहरुले। असह्य 5 अध्यायको 1 देखि 5 सम्ममा त्यहाँनिर इस्राएलीहरूलाई परमेश्वरको दाखबारीको रूपमा चाहिँ तुलना गरिएको छ भनेदेखि मुख्य पुजारी, शास्त्री र धर्मगुरुहरूलाई चाहिँ मोहीको रूपमा तुलना गरिएको छ। तपाई 5वटा पसलको मालिक, तपाईले 5वटा पसलबाट चाहिँ आम्दानी बटुल्नको लागि एउटा म्यानेजर राख्नु भएको छ। अनि त्यहाँबाट प्रत्येक पसलमा तपाई महिनाको अन्त्यमा चाहिँ अथवा महिना मरिसके पछाडि अर्को महिनाको पहिलो हप्ता चाहिँ म्यानेजरलाई तपाई पैसा सबै पसलबाट उठाउन पठाउनुहुन्छ। अनि त्यस्तै यहाँ पनि परमेश्वर इस्राएली दाखबारीको मालिक हुनुहुन्थ्यो र मुख्य पुजारी, शास्त्री र धर्मगुरुहरू कामदार थिए। जब फसल उठाउने समय भयो, परमेश्वरले फल लिन एकजना नोकरलाई पठाउनु भयो। तर कामदारहरूले नोकरलाई के गरे त? मर्कुस 12 अध्यायको 2 देखि 5 पदसम्मलाई पढ्नु आउनुहोस्। फसलको समयमा तिनले ती मोहीहरूबाट केही फल लिन एकजना नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पक्रेर फिटे र रित्तै हात पठाए। फेरि तिनले तिनीहरूका अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसको टाउकोमा हिर्काए, हेर्नुहोस् है, टाउकोमा हिर्काए र त्यसको बेइज्जत गरे। मालिकले अझै अर्कालाई पनि पठाए, तर त्यसलाई तिनीहरूले मारे र अरू धेरैलाई पनि पठाए, तर तिनीहरूले कसैलाई पिटे, कसैको बेइज्जत गरे र कसैलाई मारे। मोहीहरूको वास्तविक रूप। मोहीहरू यहाँनिर हेर्दाखेरि 1 नम्बरका दुष्ट, बैगुनी, हाँडी घोप्टे, विश्वासघाती, लोभी, लालची
निर्दयी, निष्ठुरी र हत्यारा रहेछन् भन्ने कुरो देखिन्छ। उनीहरूलाई जति शब्दहरूले भने पनि कम्ती हुन्छ प्रिय। हेर्दाखेरि उनीहरूले नोकरहरूलाई त कुटे, पिटे, मारे, अनि त्यहाँबाट अन्त्यमा मालिकको एउटा छोरो मात्रै रह्यो जसलाई चाहिँ मालिकले अति नै प्रेम गर्थे, प्रिय पुत्र। अनि त्यहाँबाट मालिकले चाहिँ के सोच्नु भन्दा मेरो छोरालाई चाहिँ अथवा मेरो प्रिय पुत्रलाई चाहिँ पक्का मोहीहरूले आदर गर्छन् भन्ने आशामा मालिकले आफ्नो छोरो पनि पठाउनु भयो। विडम्बना, एक नम्बरका दुष्ट, बैगुनी, हाँडी घोप्टे, विश्वासघाती, लोभी, लालची, निर्दयी, निष्ठुरी र हत्यारा मोहीहरूको वर्णमालामा प्रियहरू आदर शब्द नै थिएन। कहाँबाट आदर गर्थे उनीहरूले? आदर शब्द नै उनीहरूको वर्णमालामा थिएन। उनीहरूले कसरी मालिकका पुत्रको आदर गर्थे? झन् मालिकको छोरालाई देख्ने बित्तिकै त उनीहरूले ठाडैबाट आएको देखे। जब उनीहरूले देखे आउँदै गरेको, हे यो त उत्तराधिकारी हो, आओ हामी यसलाई मारौँ र हक हाम्रो नै हुनेछ। अनि तिनीहरूले त्यसलाई पक्रे, मारे र दाखबारीको बाहिर फ्याँकिदिए। प्रियहरू, इस्रायलीको इतिहासलाई हेर्ने हो भनेदेखि कस्तो हुन्थ्यो त भन्नुहुन्छ भनेदेखि जुन जायदाद हुन्थ्यो, यदि कुनै पनि परिवारको सदस्य बाउ मर्यो, छोरालाई त्यो छोडेको हुन्छ। यदि छोरो पनि मर्यो र उसको हकदार अरू कोही छैन भनेदेखि त्यो चाहिँ जसको पनि त्यो मोहीहरूको आफ्नो हुने गर्थ्यो। अनि यहाँनिर चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि, आओ छोरालाई पनि सुड्काइदियो, अनि त्यहाँबाट सबै हाम्रो जायदाद आउँछ। देख्दै हुनुहुन्छ कति निष्ठुरी, निर्दयी, हाँडी घोप्टे मोहीहरू। वास्तवमै सोच्नुहोस्, एकचोटि सोच्नुहोस्, तपाईँको पसलमा राखेको कामदारले तपाईँको म्यानेजरलाई पैसा बुझाउनुको साटो पिटेर, बेइज्जत गरेर, रित्तै हात फर्कायो भने तपाईँ त्यो कामदारसँग कस्तो व्यवहार गर्नुहुन्छ? एउटालाई पिटेर रित्तो हात फर्कायो भने अर्को अनि अर्को पठाउनुहुन्छ तपाईँ? अवश्य पनि पठाउनुहुन्न। तर परमेश्वरलाई यहाँनिर हेर्नुहोस्, परमेश्वरलाई यहाँनिर हेर्नुहोस्। परमेश्वर कति अनुग्रही र कृपालु, रिसाउनमा ढिलो र अनुग्रह र कृपामा प्रशस्त परमेश्वर हुनुहुन्छ भन्ने कुरा उहाँको व्यवहारमा स्पष्ट रूपमा देखिएको छ। इस्रायली धर्मगुरुहरू, इस्रायली शास्त्रीहरू र फरिसीहरूले पुरानो करारदेखि नै अगमवक्ताहरूलाई सताउनु, उनीहरूको बेइज्जत गर्नु, उनीहरूलाई कुट्नु, उनीहरूलाई पिट्नु, उनीहरूलाई मार्नु, यहाँसम्म कि मन्दिरमै पनि अगमवक्ताहरूको हत्या गरेका छन्। तर पनि परमेश्वरले अगमवक्ता पठाउन छोड्नु भएन। उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको करुणा हाँडी घोप्टेहरूप्रति, हाँडी घोप्टे मोहीहरूप्रति परमेश्वरको प्रेम, अनुग्रह र कृपालाई हेरौँ। एउटा पापी, त्यहाँभन्दा पापी हुने ठाउँ नै नहुने मानिसहरूको निम्ति पनि उहाँले निरन्तर पठाउने गर्नुभयो। उहाँले इस्रायलमा धेरै अगमवक्ताहरू पठाउनु भयो। हिब्रूले भन्दछन् परमेश्वर धेरै अगमवक्ताहरूद्वारा बोल्नुभयो, तर यो अन्त्यको समयमा आफ्ना पुत्रबाट हामीसँग बोल्नुभयो। र पुत्रलाई पनि उनीहरूले के गरे? कल्वरीको क्रुसमा मारे, अथवा दागबारी भन्दा बाहिर कल्वरीको क्रुसमा लगेर मारे। पुजारी, शास्त्री र धर्मगुरुहरूले अगमवक्ता बत्तिसमा दिने यूहन्नालाई चाहिँ उनीहरूले धेरै अघिका अगमवक्ताहरूलाई पनि मारे, बेइज्जत गरे, पिटे भनेदेखि हामीले येशूको पालामा पनि देख्दछौँ यूहन्नालाई, बत्तिसमा दिने यूहन्नालाई पनि मारे र अन्त्यमा गएर
येशू ख्रिस्ट, येशू प्रभु, येशू ख्रिस्ट परमेश्वरका प्रिय पुत्रलाई पनि क्रुसमा टाँगेर मारे। कुनै पनि कुराको सीमा हुन्छ प्रियहरू, तर मुख्य पुजारी, शास्त्री र धर्मगुरुहरूले सीमा नै नागे। यसकारण परमेश्वरले उनीहरूलाई आफ्नो सेवाबाट हटाएर उनीहरूले रद्द र इन्कार गरेका आफ्नो प्रिय पुत्र येशू प्रभुलाई मण्डलीको शिर ढुङ्गा बनाउनु भयो, भजन सङ्ग्रह भने अनुसार। र येशू प्रभुले आफ्नो सेवाको लागि चेलाहरूलाई नियुक्ति गर्नुभयो। जब येशू प्रभुले दृष्टान्त भनिसक्नुभयो, मुख्य पुजारी, शास्त्री, धर्मगुरुहरूले उनीहरूकै विषयमा ख्रिस्ट प्रभुले दृष्टान्त भन्नुभएको भनेर बुझे र उहाँलाई पक्रिन चाहे। सुरुदेखि नै हामीले देख्दैछौँ उनीहरूले हर समय ख्रिस्ट येशूलाई चाहिँ पक्रिने मौका नै खोजिरहेको मात्रै पाउँदछौँ, तर मानिसहरूको डरले सकेनन् र आफ्नो बाटो लागे। यहाँ हेर्नुहोस् है त, टेन्सन इस्राएलका धर्मगुरुहरू, पुजारी र शास्त्रीहरू बीच र ख्रिस्ट येशूको बहसमा हामीले के देख्छौँ त भन्दाखेरि टेन्सन चाहिँ माथि पुगिसकेको हामी पाउँदछौँ। र त्यो टेन्सन बढ्दै गएपछि शिरमै पुगिसकेपछि उनीहरूले ख्रिस्ट येशूलाई कल्भरीको क्रुसमा मार्नेछन्। प्रियहरू, हामीले यो दृष्टान्तबाट के सिक्न सक्छौँ? आजको दिनमा पहिलो पाठ, परमेश्वरले हामीहरूलाई विभिन्न असल र उत्तम कुराहरू दिनुभएको छ। विभिन्न असल र उत्तम कुराहरू दिनुभएको छ। सबैभन्दा असल र उत्तम कुरा त तपाईँ र मलाई दिनुभएको अनुग्रहमा, उहाँको अनुग्रहमा दिनुभएको उद्धार र मुक्ति हो। हामी उद्धार र मुक्ति पाउने लायकका मानिसहरू होइनौँ प्रियहरू। परमेश्वरको अनुग्रह पाउने लायकका मानिसहरू होइनौँ, किनकि हामीले परमेश्वरलाई त्यागेका थियौँ, हामी बरालिएका थियौँ, हामीले परमेश्वरको विरुद्धका काम गरेका थियौँ। परमेश्वरलाई त्यागेर परमेश्वरको महिमित प्रतिरूपलाई चाहिँ हामीले विभिन्न छराछुरुङ्गी र मूर्तिहरूको रूपमा साटफेट गरेर उहाँलाई दिनुपर्ने महिमा हामीले ढुङ्गा र मूर्तिलाई दिइरहेका थियौँ। आफू र हातले बनाएका परिकल्पनाहरूलाई हामीले पुजेका थियौँ। तर पनि परमेश्वरले आफ्नो अनुग्रहमा प्रशस्त भएको कारण ख्रिस्ट प्रभुलाई इजरायली लगायत तपाईँ र मलाई बचाउन, उद्धार गर्न, मुक्ति दिन पठाउनु भयो। र तपाईँ र मैले गरेका पापहरू ख्रिस्ट प्रभुले कल्भरीको क्रुसमा तिर्नु भयो। हामीहरूले पाउनुपर्ने दण्ड उहाँले लिनुभयो। हामीहरूले खानुपर्ने कोर्राको चोट उहाँले खानुभयो। हामीहरूले बगाउनु पर्ने, हामीहरूले तिर्नु पर्ने पापको मोल उहाँले तिर्नुभयो कल्भरीको क्रुसमा। त्यो भन्दा ठुलो उद्धार र मुक्ति भन्दा ठुलो उपहार अरू किन हुन सक्छ र? वरदान अरू के नै हुन सक्छ र तपाईँ र मेरो निम्ति? त्यति मात्रै नभएर परमेश्वरले हामीलाई विभिन्न असल कुराहरू दिनुभएको छ। उदाहरण, आजको यो कोरोनाको कारण कति मानिसहरूले जीवन गुमाएका छन्। हेर्नुहोस् है त, पेसा गुमाएका छन्, जागिर गुमाएका छन्। कति मानिसहरूसँग पेसा छैन, कति मानिसहरूसँग जागिर छैन, कति मानिसहरूले जीवनै गुमाउनु परेको छ। आज नेपालमा कोरोनाको कारण, पेसा गुमाएको कारण, काम नभएको कारण मानिसहरू भोकै जीवन जिउन बाध्य भइरहेका छन्। तपाईँ र म परमेश्वरको अनुग्रह र कृपाको छत्र छायामा सकुशल छौँ। काम छ, पैसा कमाएका छौँ। कति ठुलो अनुग्रह, कति ठुलो कृपा, कति ठुलो प्रेम। मानिसहरूले आफूसँग भएको कुरा जीविका चलाउन बेचेका छन् भने तपाईँ र मैले आफूसँग नभएका र आफूलाई रहर लागेका कुरा किनेका छौँ।
यसकारण परमेश्वर प्रति धन्यवादी र इमानदार भएर उहाँले दिनुभएको आशिषबाट पहिलो भाग, जसलाई हामी दशंशा भन्छौँ, जसलाई हामी भेटी भन्छौँ, पहिलो भाग परमेश्वरको लागि छुट्याउनु पर्दछ। हामीहरूको व्यवहार इस्राएलका शास्त्री, पूजाहारी र धर्मगुरुहरू जस्तो हुनु हुँदैन प्रियहरू। क्रिस्चियनहरूले परमेश्वरले जे आशिष दिनुभएको छ त्यो आशिष पहिले उहाँको सेवाको निम्ति छुट्याउनु पर्दछ। नत्र मुख्य पूजाहारी, शास्त्री, धर्मगुरुहरू र तपाईँ र ममा कुनै भिन्नता रहँदैन, कुनै पनि भिन्नता रहँदैन। परमेश्वरको प्रेमलाई थाहा पाएर, परमेश्वरको अनुग्रहलाई थाहा पाएर, परमेश्वरको प्रेम चाखेर, परमेश्वरको अनुग्रह चाखेर पनि यदि हामी परमेश्वरको सेवामा परमेश्वरले दिनुभएको आशिष यदि दिँदैनौँ भनेदेखि तपाईँ, म, फरिसी, शास्त्री र धर्मगुरुहरूमा फरकै के रहन्छ र प्रियहरू। परमेश्वरले दिनुभएको आशिषबाट परमेश्वरको सेवा गर्न लोभ र लालच गर्नु परमेश्वरको विरुद्धमा गरिने पाप र विश्वासघात हो। दोस्रो पाठ, परमेश्वरले तपाईँ र मेरो लागि आफ्नो जीवन असल र उत्तम वचन दिनुभएको छ। साथै बाइबलीय सत्य र साँचो शिक्षा सिकाउने शिक्षक, पास्टर दिनुभएको छ। पावल प्रेरितले भने चाहिँ म पूर्ण त छैन प्रियहरू, मलाई परमेश्वरले तपाईहरूको हेरचाह गर्न राख्नु भएको छ, नियुक्ति गर्नु भएको छ, त्यो कुरा म मान्दछु, तर म पूर्ण छैन। म पूर्णै नभए पनि पावलले भने चाहिँ मैले तपाईहरूलाई बाइबलीय परमेश्वरको सत्य वचन सिकाउन दिन रात परिश्रम गरेको छु, दिन रात परिश्रम गरेको छु र मैले परिश्रम गरेको छु, मेरो परिश्रमको प्रतिफल मलाई दिनुपर्छ भनेर मैले भनेको छैन, किनकि प्रतिफल दिने परमेश्वर हुनुहुन्छ। मलाई जसले मलाई नियुक्ति गर्नुभयो, म जीवनको मुकुट र उहाँको महिमाको निम्ति तपाईहरूलाई वचनमा परिपक्व बनाउने परिश्रम गर्दछु। मेरो लक्ष्य भनेको तपाईहरूलाई ख्रिस्टमा परिपक्व बनाउनु र ख्रिस्टमा निर्माण गर्नु हो। तपाईहरू ख्रिस्ट जस्तै भएको म देख्न र हेर्न चाहन्छु। मेरो लक्ष्य नै भनेको थियो ताकि मेरो परिश्रम व्यर्थ नहोस्। एक दिन गएर पावलले भने चाहिँ तपाईहरू मेरो मुकुट हुनुहुन्छ परमेश्वरको अघि। त्यस कारणले गर्दाखेरि म तपाईहरूलाई हर पल हर समय परिश्रम गर्दछु, वचन खुवाउँदछु, बाइबलीय वचन खुवाउने काम गर्दछु। कसरी ख्रिस्टमा जरा गाड्ने, निर्माण हुने, परिपक्व हुने, ख्रिस्ट धार्मिक जीवन जिउने भन्ने शिक्षा दिन म चुकेको छैन प्रियहरू। यसकारण तपाईँ कस्तो जीवन जिउनुहुन्छ तपाईको आफ्नो छनौट हो प्रिय, तपाईको आफ्नो छनौट हो। तपाईले अथवा मैले तपाईलाई अथवा तपाईले मलाई लेखा दिनु पर्दैन, परमेश्वरलाई दिनुपर्छ। तेस्रो पाठ, परमेश्वरले हामी पापी र अधर्मी छँदै आफ्नो प्रिय पुत्र येशू ख्रिस्टलाई हाम्रो पापको मोल तिर्न र हामीलाई परमेश्वरको जल्दो क्रोधबाट उद्धार गरी धर्मी ठहर्याउन पठाउनु भयो र उहाँले हामीले गर्न नसकेका कुराहरू उहाँले ख्रिस्ट येशूले गर्नुभयो र उहाँले हाम्रा पापहरू कल्भरी क्रुसमा टाङ्नुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा पुनर्जीवित भई उठ्नुभयो अनि उहाँको धार्मिकता हामीहरूलाई दिनुभयो। उहाँले गर्नुभएको आज्ञाकारिताद्वारा हामीहरू धर्मी ठहरिएका छौँ परमेश्वरको नजरमा। हामी परमेश्वरको अनुग्रह र कृपा पाउने लायकका मानिस होइनौँ। अघि नै पनि मैले भने,
तर परमेश्वर अनुग्रही र कृपालु भएको कारण हामीले उद्धार र मुक्ति पाएका छौँ प्रियहरू। हाम्रो आफ्नै कामले होइन, हाम्रो आफ्नै कर्मले होइन, हामी धर्मी भएका कारणले होइन। परमेश्वर येशू ख्रीष्ट धर्मी हुनुहुन्थ्यो र धर्मीलाई पनि परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो र हाम्रो पाप कल्वरीको क्रुसमा उहाँले तिर्नुभयो। हामीहरूले पाउनुपर्ने दण्ड उहाँले लिएर हामीलाई धर्मी ठहर्याउनु भयो र परमेश्वरका छोराछोरी सन्तान हुने सौभाग्य दिनुभयो। त्यसैले हाम्रो जीवनशैली ख्रीष्टको वचनसँग मिल्नु पर्दछ। बोलीमा मात्रै होइन, व्यवहारमा, बोली र व्यवहार दुवै कुरा हाम्रो मिल्नु पर्दछ प्रियहरू। किनकि मुख्य पुजारी, शास्त्री र धर्मगुरुहरू जस्ता दुष्ट, बैगुनी, हाँडी घोप्टे, विश्वासघाती, लोभी, लालची, निर्दयी र निष्ठुरीहरूको न्याय पक्का छ। परमेश्वरले न्याय गर्नुहुन्छ किनकि येशू प्रभु फेरि आउनुहुन्छ र सबैलाई उनीहरूको काम अनुसारको प्रतिफल दिनुहुन्छ। 12 अध्यायको 9 पदलाई हेर्न सक्नुहुन्छ। येशू प्रभु फेरि आउनुहुन्छ र प्रतिफल उहाँले लिएर आउनुहुनेछ र सबैलाई प्रतिफल दिनुहुनेछ। त्यसैले दोस्रो कोरिन्थी 5 अध्यायको 15 पदमा पावलले भन्छन्, उहाँ सबैका निम्ति मर्नुभयो, अथवा ख्रीष्ट प्रभु सबैका निम्ति मर्नुभयो। ताकि, किन मर्नुभयो भन्दा ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। ख्रिस्टीय जीवन भनेको आफ्नो लागि बाँच्ने जीवन होइन प्रियहरू। ख्रिस्टीय जीवन भनेको पहिलो परमेश्वरको लागि बाँच्ने जीवन हो, परमेश्वरको लागि जिउने जीवन हो, परमेश्वरको महिमाको निम्ति जिउने जीवन हो। हाम्रो जीवनशैलीबाट, हाम्रो व्यवहारबाट, हाम्रो बोलीबाट, सबै कुराहरूबाट परमेश्वर झल्किनु पर्दछ। ख्रीष्ट प्रभुलाई मानिसहरूले देख्नु पर्दछ। त्यसैले यहाँनिर पावलले स्पष्ट रूपमा के भनेका छन्, उहाँ सबैका निम्ति मर्नुभयो। ख्रीष्टमा विश्वास गर्नेहरू सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, ख्रीष्टको निम्ति बाँचुन्, मर्नेको निम्ति बाँचुन्, धर्मी ठहर्याउनेको निम्ति बाँचुन्, जो तिमीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। अन्त्यमा प्रियहरू, तपाईँ र म परमेश्वरका दाखबारी हौँ र परमेश्वर हाम्रो मालिक हुनुहुन्छ। कोरिन्थीको किताबमा हामीहरूले पाउँदछौँ, हामीलाई असल र उत्तम फल फलाउने तत्त्व उहाँको वचन हामीलाई दिनुभएको छ। साथै हामीलाई सहयोग गरे फलवन्त बनाउन पवित्र आत्मा परमेश्वर हाम्रो हृदयमा खन्याउनु भएको छ। परमेश्वरले हामीलाई एक्लो छोड्नु भएको छैन। उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई सहयोग गर्न, धार्मिक जीवन जिउनको निम्ति सहयोग गर्न, ख्रीष्टको निम्ति जिउनको लागि सहयोग गर्न, परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनको लागि सहयोग गर्न पवित्र आत्मा स्वयं तपाईँ र ममा बास गर्नुहुन्छ। तपाईँ र म परमेश्वरका पवित्र मन्दिर हौँ। यसकारण परमेश्वर प्रति धन्यवादी हौँ, इमानदार हौँ, विश्वासयोग्य हौँ र सारा जीवनले, आत्माले र पवित्र आत्माको शक्तिले परमेश्वरको आराधना गरौँ, उहाँको महिमा गरौँ, उहाँको प्रशंसा गरौँ, उहाँको सेवा गरौँ, उहाँको सेवालाई पहिलो प्राथमिकता दिउँ, उहाँको निम्ति जिउँ र केवल उहाँको महिमाको निम्ति जिउँ। उहाँले दिनुभएको आशिषबाट लोभ र लालच नगरी पहिलो उहाँको सेवा गरौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वरको अनुग्रहले तपाईँ र मेरो जीवन फलोस्, फुलोस् र वृद्धि भएर जाओस् र धन्यवादी र कृतज्ञ साथ विश्वासयोग्य र इमानदार भए परमेश्वरको आराधना र सेवा गर्ने अभिप्रेरणा परमेश्वरले तपाईँ र मलाई दिनुभएको होस्।
येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा आमेन। सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रिस्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नाउँको महिमाको निम्ति आमेन।
जय मसीह सबैजनालाई हुन्छ। म यस समय प्रभु सिकाउनु भएको प्रार्थना गर्नेछु। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँले हुन्। आमेन। आउनुहोस्, सङ्गतिको अन्त्यमा हामी आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।